नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पुरा भइसकेको छ। तर अझै पनि छुवाछुतको यो भेदभाव भने सामाजिक रूपमा अन्त्य हुन सकेको चाहिँ देखिएको छैन। आज यो छुवाछुत दिवस पनि रहेको छ। यो अवसरमा हामीले यो नेपालमा छुवाछुतको अवस्था कस्तो रहेको छ र हामीले सामाजिक चेतना कतिको अभिवृद्धि गर्न सक्यौँ अथवा सकेनौँ र राज्यको तहबाट नीति निर्माणको तहबाट कतिको यसमा समर्थन रहेको छ र कार्यान्वयनको तहमा कतिको जान सकिएको छ त आम नागरिकको चेतना अभिवृद्धि गर्नका लागि भन्ने सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माओवादी केन्द्रका केन्द्रीय सदस्य गोपी बहादुर आछामी। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कस्तो छ अवस्था अहिले? यहाँहरू यो छुवाछुत अन्त्यको 16 वर्ष पुरा भएको घोषणा गर्दै हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, कस्तो छ स्थिति? अब 2063 जेठ 21 गते चाहिँ अब त्यो बेला 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन र चाहिँ परिवर्तनकारी आन्दोलनको रापताप र चाहिँ यो जातीय आधारमा छुवाछुत गर्ने कुरा चाहिँ एउटा सामाजिक हिसाबले र मानवीय हिसाबले पनि यो चाहिँ जघन्य घटना के अरे अपराध हो भन्ने भइसकेपछि चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको चाहिँ अहिले करिब 16 वर्ष भइसकेको छ। अब यो बिचमा थुप्रै उपलब्धिहरू त भएको छन्। यो समाजमा चेतनाको विकासको हिसाबले हेर्ने हो भने अहिले त्यो चेतनाको लेभल धेरै माथि छ राजनीति हिसाबले। अब अरू चाहिँ शिक्षामा चाहिँ हासिल गरेको चाहिँ ज्ञानको हिसाबले र मान्छेहरूको चाहिँ बुझाइको स्तरलाई हेर्ने हो भने त्यो धेरै माथि पुगिसकेको छ। तर पनि यो समाजमा हुने जुन खालको चाहिँ दलितहरूमाथि हुने विभेद, महिलामाथि हुने विभेद र चाहिँ अरू उत्पीडित समुदायहरूमाथि हुने विभेदको चाहिँ सम्पूर्ण रूपमा अन्त्य चाहिँ भइसकेका छैन। त्यो एउटा बिस्तारै चाहिँ प्रगतिको दिशातर्फ गइराखेको छ। हिजोको भन्दा त्यो चाहिँ धेरै अगाडि बढाएको छ। तर फेरि समाजको विकासको जुन स्तर छ, जुन स्थिति छ, राजनीति परिवर्तन सन्तुष्ट हुने अवस्था छ कि छैन? राजनीति परिवर्तन जसरी विकासक्रममा यो 16 वर्षमा हामीले छुवाछुत हजुर मुक्त घोषणा गर्यौं नि, त्यो अवस्थालाई मध्यनजर यो लामो समय पनि बित्यो नि त हैन। अब यो बितेको समयलाई हेर्ने हो भने र हामीको छुवाछुतमा आएको चेतनाको परिवर्तनलाई हेर्ने हो भने सन्तुष्ट हुने अवस्था छ कि छैन? मलाई सन्तुष्ट हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। छैन। किन लाग्दैन भने पछिल्लो चरण पनि थुप्रै घटनाक्रमहरू भइरहेका छन्। जस्तै 44 जना चाहिँ दलितहरू चाहिँ जातीय आधारमै छुवाछुत र चाहिँ विभेदकै कारणले गर्दाखेरि चाहिँ उनीहरू मारिएका छन्। थुप्रै त्यस्ता घटनाहरू छन्। अहिले सूचनामा आएअनुसार चाहिँ के छ भने करिब करिब 225वटा चाहिँ घटनाहरू चाहिँ प्रहरीकोमा उजुरीमा छन् त्यस्ता घटनाहरू। तर त्यो कारबाहीको प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छैन र त्यस्ता हजारौँ खालका चाहिँ घटनाहरू चाहिँ छन्। तर चाहिँ फेरि त्यो कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढिरहेका छैन भन्ने हिसाबले हेर्दाखेरि एउटा। अर्को कुरा चाहिँ यत्रो राजनीतिक परिवर्तन भइसक्यो देशमा हैन। अब हिजो पुरानो सामन्ती एकात्म केन्द्रीकृत एउटा जात व्यवस्थामा आधारित राजनीतिक व्यवस्था थियो, त्यसलाई त हामीले बदलिसक्यौँ, फेरिसक्यौँ। अब यत्रो राजनीतिक परिवर्तनको चाहिँ हिसाबले यहाँ गणतन्त्रमा आउँदाखेरि पनि चाहिँ यो स्थिति रहिराख्नु चाहिँ सुखद कुरा होइन र यसलाई अब अलिकति म सन्तोष मान्नुपर्छ। मुद्दाका हिसाबले जान्छ है। यहाँले सन्तोष मान्नु भएको छैन। छुवाछुत मुक्त राष्ट्र घोषणाको 16 वर्ष पुरा हुँदा अनि जातीय मुद्दालाई, विशेष गरी छुवाछुतको मुद्दालाई विशेष उठाएर 10 वर्ष सशस्त्र द्वन्द्व पनि भएको त्यो पनि प्रमुख मुद्दाको रूपमा रहेको थियो भनेपछि त कता कता असफल भएको हो कि यहाँहरूको त्यो एजेन्डा भन्नेतिर पनि त सोच्न सक्यो नि होइन? हामीले 10 वर्षको जनयुद्धको क्रममा उठाएको चाहिँ एजेन्डा मध्ये एउटा एजेन्डा यो हो। तर फेरि मुख्य एजेन्डा नै यो चाहिँ होइन। तर यो एजेन्डा पनि 10 वर्षको जनयुद्धको क्रममा जातीय, वर्गीय, क्षेत्रीय र लैङ्गिक उत्पीडन छ है यो समाजमा, नेपाली समाजमा। त्यो उत्पीडनबाट चाहिँ मुक्ति पाउनको लागि हामी चाहिँ यो
समाज बदल्नुपर्छ, यो राजनीतिक व्यवस्था बदल्नुपर्छ भनेर चाहिँ लडेका कारणले गर्दाखेरि यो चाहिँ जातीय मुक्ति आन्दोलन भनेको चाहिँ वर्गीय मुक्ति आन्दोलनकै एउटा अङ्गको रूपमा लिएर गएर मात्रै हामीले चाहिँ यो समाजलाई ठिक ढङ्गले चाहिँ निर्देशित गर्न सक्छौँ, गाइड गर्न सक्छौँ र समाज परिवर्तनलाई त्यता लान सक्छौँ भन्ने हिसाबले चाहिँ गएको हो। अब 10 वर्षको जनयुद्धको क्रममा समाजमा भने यस्ता खालका चाहिँ विभेदहरू हट्दै गएका थिए, किनभने हामीले ग्रामीण वर्ग सङ्घर्षबाट सुरु गऱ्यौँ। ग्रामीण वर्ग सङ्घर्षबाट सुरु गर्दाखेरि चाहिँ यो उत्पीडन दलितहरूमाथि चाहिँ विभेद कहाँ थियो त, छुवाछुत कहाँ थियो त भन्दाखेरि गाउँमा थियो, ग्रामीण समुदायमा थियो। हामीले ग्रामीण वर्ग सङ्घर्षको रूपमा जनयुद्धलाई अगाडि बढाउने क्रममा चाहिँ बिस्तारै चाहिँ दलितहरूमाथि भएको चाहिँ विभेद अन्त्य हुँदै गइराखेको स्थिति थियो। त्यहाँ प्रेम विवाह पनि हुन्थ्यो, त्यहाँ चाहिँ छुवाछुत जस्तो विभेद जस्ता घटनाक्रमहरू चाहिँ क्रमशः त्यो चाहिँ हराउँदै गइरहेको थियो। त्यसमा दुईवटा कारण थियो। एउटा हामीले जनयुद्धको क्रममा चाहिँ अलिकति बल प्रयोगको सिद्धान्त पनि अपनाएका थियौँ। दोस्रो कुरा के गरेका थियौँ भने एउटा विचार पनि दिएका थियौँ, मालेमावादी विचार, यो समाजमा सबै खालको विभेद चाहिँ अन्त्य गर्नुपर्छ है। हामी यो समाज जो एउटा सभ्य समाजको चाहिँ परिकल्पना गरिराखेका छौँ, साम्यवादी समाजको परिकल्पना गरिराखेका छौँ र चाहिँ जुन विभेद रहित समाजको चाहिँ परिकल्पना गरेका छौँ। मानव बिचमा चाहिँ यस्तो खालको चाहिँ के अरे जातकै आधारमा विभेद गर्नु हुँदैन भन्ने विषयलाई हामीले राजनीतिक वैचारिक हिसाबले पनि एउटा चेतना दिने अभियान। अर्को के हो त भन्दाखेरि अलि त्यस्ता खालका अतिवादीहरूमाथि चाहिँ दमन पनि गरेका कारणले गर्दाखेरि त्यो हल भएको थियो। अब अहिले पछिल्लो चरणमा हामी फेरि शान्ति प्रक्रियामा आयौँ, गणतन्त्र आयो, यो परिवर्तन भयो, समावेशी मुद्दा हामीले चाहिँ उठायौँ, संविधानमा कानुनमा त्यसको व्यवस्था भयो। संविधानमै कुरा गर्नुहुन्छ भनेदेखि संविधानको चाहिँ भाग 3 धारा 44 को चाहिँ तपाईँको छुवाछुत जातीय आधारमा चाहिँ छुवाछुत गर्न पाइँदैन भन्ने एउटा मौलिक अधिकारमा त्यो व्यवस्था पनि गरिएको छ। अनि जातीय छुवाछुत विरुद्धको चाहिँ के अरे कसुर ऐन भनेर 2068 पनि आएको छ। तर अब त्यसलाई ठ्याक्कै व्यवहारमा कार्यान्वयन गर्ने चाहिँ केही चुनौतीहरू अब यसो गोपीबहादुर सर, जसै यहाँहरू समुदायमा हुनुहुन्थ्यो, ग्रामीण तहमा हुनुहुन्थ्यो, सशस्त्र द्वन्द्वको हकमा बल प्रयोग गरेर अथवा चेतनाको तहबाट यहाँले गर्नुहुन्थ्यो, जसै सत्तामा आउनुभयो अब त्यो समुदायलाई अलिकति बिर्सिनुभयो अथवा अलिकति त्यतातिर ध्यान दिन सक्नु भएन यहाँहरूले? अब मलाई चाहिँ त्यस्तो पनि होइन, अलिकति हामीले चाहिँ राज्य सत्ताको तहमा आइसकेपछि, राज्य परिवर्तन गरेर फेरि राज्यकै लिडिङ रोलमा आइसकेपछि कानुन बनाएर कानुनकै माध्यमबाट चाहिँ बिस्तारै त्यसलाई चाहिँ हल गर्दै जाने विषय नै हो एउटा यो। दोस्रो कुरा चाहिँ कानुन त भन्यो कार्यान्वयनमा गएन भन्ने स्वीकारोक्ति यहाँको पनि हो। दोस्रो कुरा चाहिँ के हो भने तपाईँको के अरे हिजो जनयुद्धको राफतापको एउटा प्रेसर त थियो। यता हामी शान्ति प्रक्रिया आइसकेपछि फेरि बिस्तारै अब यो राज्य परिवर्तनको चाहिँ हामीले सोचे जस्तो नै भएन कि। राज्य परिवर्तन जसरी हामी गर्न सोचेका थियौँ, हामीले 10 वर्षको क्रान्ति अन्तर्गत नै हामी निरन्तर क्रान्तिबाट चाहिँ सत्ता कब्जा गरेर एउटा परिस्थिति सिर्जना गरेको भए त्यो माओवादीले सोचेको जस्तो, परिवर्तनकारी शक्तिले सोचेको जस्तो हुन सक्थ्यो र चाहिँ यो सबै चाहिँ हल हुन्थ्यो। अब सम्झौताबाट चाहिँ 10 वर्षको जनयुद्धपछि त हामी विस्तृत शान्ति सम्झौता हुँदै सम्झौताबाट राज्य परिवर्तन, संविधान पनि सम्झौताको चाहिँ एउटा दस्तावेजको रूपमा आइसकेपछि चाहिँ अब पुरानो राज्य मेसिनरी, पुराना ऐन कानुनहरू र चाहिँ पुरानो सोच सम्पूर्ण रूपमा चाहिँ हटिसकेका त छैन। नहटेका कारणले गर्दाखेरि त्यो एउटा चुनौतीको रूपमा हो। अलिकति फेरि जो परिवर्तनको एजेन्डा बोकेर चाहिँ आयो त्यसले ठिक ढङ्गले चाहिँ निरन्तर चाहिँ समाज परिवर्तनको चाहिँ सामाजिक क्रान्तिको चाहिँ नेतृत्व अलिकति चुकेको जस्तो पनि देखिन्छ। त्यो केही कमी त भएका छन्, तर फेरि सम्पूर्ण रूपमा चाहिँ त्यो स्थिति त भएन। अब यो अलिकति थोरै कुराहरू है, यो जुन छुवाछुत र दलित अलिकति भन्दै गर्दाखेरि कोटा निर्धारण गरेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ छुवाछुत अन्त्य भइसकेपछि यो कोटाको जरुरी छ कि छैन भन्ने एकाले बहस हुनसक्छ, यहाँलाई के लाग्छ? अब
किनभने सबै समान भइसकेपछि एउटा समान खालको शिक्षाको रूपमा हिजो उत्पीडित वर्गलाई हामीले थोरै प्रायोरिटी राखेर राज्यले त्यो तहमा शैक्षिक गुणस्तर वृद्धि गर्न अथवा सिपमूलक कुराहरूमा अगाडि बढाउनको लागि उनीहरूलाई सक्षम बनाउनको लागि काम गर्न सक्छ, तर कोटाका लागि चाहिँ सक्छ अथवा सक्दैन? म यो विचार अब यो कोटा अनन्तकालसम्म हुनुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ है। अब नेपाली समाजमा यो समाजको विकासको बाधक चिजहरू के हुन् त भन्दाखेरि समाजमा हुने जातीय होस्, क्षेत्रीय होस्, लिङ्गीय होस् या वर्गीय सबै आधारमा हुने विभेद तथा उत्पीडन नै हो। विभेद तथा उत्पीडनले नै यो समाजको विकासलाई चाहिँ अवरोध गरिराखेको छ भनेपछि अब हामीले अब यो समाजमा सबभन्दा विभेदमा पारिएको भनेको के हो त भन्दा दलितहरू नै हुन्। अहिले फेरि शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, रोजगारीको हिसाबले, अवसरको हिसाबले अहिले भूमिहीन दलितकै कुरा गर्ने हो भनेदेखि पहाडतिर जाँदाखेरि करिब करिब 37% दलितहरू चाहिँ भूमिहीनै छन्। उनीहरूको चाहिँ घर जमिनको चाहिँ घर जमिन छैन भन्नुहोस्। अब मधेसतिर जाने हो भने 41.5% चाहिँ दलितहरूको चाहिँ जमिनै छैन होइन। उनीहरूको बस्ने घर पनि छैन। शिक्षा, रोजगार र अरू अवसरबाट पनि चाहिँ वञ्चित भएका छन् भनिसकेपछि अब त्यो समुदायलाई माथि नउठाइकन त फेरि राज्यको चाहिँ समृद्धिको जे परिकल्पना गरिराखेका छौँ र हामी विकासको परिकल्पना गरिराखेका छौँ र एउटा समृद्ध राज्य, समृद्ध समाजको जे परिकल्पना गरेका छौँ त्यो त्यहाँ त पुग्न सकिन्न। त्यहाँ पुर्याउनको लागि पनि उत्पीडन पारिएका र विशेष गरी चाहिँ दलितहरूलाई अवसर दिने र उठाउँदै त्यहाँसम्म लाने। जब उनीहरूको स्तर उठाएर हामी चाहिँ अगाडि बढाउँछौँ, बढाइसकेपछि त कोटाको किन जरुरी छ र उनीहरू आफै सक्षम भइहाल्छन्। उनीहरू आफै सक्षम भइसकेपछि त्यो कोटा, निरन्तर कोटा अनि छुट्याइदिएको कोटा भन्ने कुरा चाहिँ हुनुपर्छ र हुन्छ भन्ने मलाई लाग्दैन। त्यो केही समयको लागि जरुरी छ, केही समयको लागि। अहिलेको ठ्याक्कै वर्तमान स्थितिमा राजनैतिक चेतना कतिको पाउनु भएको छ? यहाँ हामी जे दलित तल्लो वर्ग भनेर जे भनियो, अहिले जुन मुक्त भनिसकेपछि राजनीतिक रूपमा कस्तो परिस्थिति छ अहिले? एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। अब राजनीतिक चेतनाको हिसाबले हेर्ने हो भनेदेखि समाज धेरै अगाडि बढिसकेको छ। अझ संविधानले के व्यवस्था गरिदियो भने स्थानीय तहमा 6743वटा वडामा एउटा दलित महिला वडा सदस्य अनिवार्य भन्ने संवैधानिक प्रावधान र त्यो व्यवस्था भइसकेपछि चाहिँ करिब करिब सबै पार्टीले चाहिँ अहिले दलित पनि महिलालाई लिडरसिपको तहमा चाहिँ ल्याउनु पर्ने एउटा बाध्यता भयो नि होइन। हिजो त चाहिँ त्यो दलितको पनि महिलालाई त असाध्यै हेप्थ्यो। त्यो समाजको चाहिँ एउटा वर्गले, एउटा समुदायले, एउटा जातले चाहिँ हेपेर दबाएर राखेका थियो नि। आज चाहिँ के हो भने उनीहरूको बिचमा राजनीति पुग्यो, चेतना पुग्यो होइन। अब 6743 जना त जनप्रतिनिधि बनेर एउटा शासकीय भूमिकामा, स्थानीय तहको सरकारको शासकीय भूमिकामा चाहिँ उनीहरूले आउने अवसर पाए र सबै पार्टीको मैले यसो हिसाब गर्दाखेरि चाहिँ 5वटा पार्टीले मात्रै चाहिँ एकजना दलित महिला वडा सदस्य उठाउनु पर्यो भने पनि करिब करिब 32-33 हजार 35 हजार जति मान्छेहरू चाहिँ उम्मेदवार हुँदो रहेछ। 35 हजार दलितको घरमा राजनीतिक चेतना पुग्यो नि। पुगिसकेपछि चाहिँ के हुँदो रहेछ भने उनीहरू अब चेतनाको हिसाबले चाहिँ धेरै अगाडि आए। यो राज्यको लागि अवसर दिँदा पनि एउटा क्रान्ति हुँदो रहेछ है। जरुर, त्यो त क्रान्ति हो, ठुलो क्रान्ति हो। यो समाज जसरी एउटा वडा सदस्यसम्म दलितलाई ल्याउँदा पनि झन्नै 35 हजार घरमा राजनीतिक चेतना छिर्यो। एकदम राम्रो। मैले त्यो एनालाइसिस गरिसकेपछि चाहिँ के हो भने अब राजनीतिक चेतनाको हिसाबले उनीहरू अगाडि आए। त्यो मनोविज्ञान चाहिँ माथि उठ्ने भयो। अब उनीहरूको जीवन उठाउने भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराहरूमा चाहिँ अब अवसर दिने कुरा हो। हामीले अहिलेको चाहिँ बजेटमा पनि के व्यवस्था गरिएको छ भने दलितहरूको सिपलाई पुँजी बजारसँग जोड्ने, त्यसलाई रोजगारीको चाहिँ अवसरसँग चाहिँ जोड्ने भनिसकेपछि उनीहरूलाई अब राजनीतिक हिसाबले जसरी चेतना माथि उठ्यो नि, अब उनीहरूलाई दिने अवसर भनेको चाहिँ आर्थिक हिसाबले चाहिँ उनीहरू सस्टेन हुने, आत्मनिर्भर हुने
तिर चाहिँ उनीहरूको सिप र चाहिँ ज्ञान चेतना र क्षमतालाई चाहिँ हामीले त्यहाँ त्यो अवसरमा बदल्न सक्यौँ भने फेरि यो समाजमा हुने विभेद राजनीतिक चेतनाले विभेदको विरुद्ध विद्रोह गर्ने एउटा संस्कार दिने भयो। अब उसको सिपलाई पुँजी बजारसँग जोडेर आधुनिकीकरण गरेर चाहिँ रोजगारीको अवसर दियो भने ऊ आत्मनिर्भर पनि भयो नि। त्यसपछि उसले हेपिएको महसुस गर्दैन र चाहिँ ऊ अरू समाजमा भएका अरू जातिहरूसँग चाहिँ प्रतिस्पर्धामा आउन सक्ने चाहिँ उसको हैसियत बन्छ। त्यो हैसियत बनाउनुपर्छ भन्ने अहिलेको चाहिँ सरकारको पनि राज्यको पनि त्यो मान्यता छ। त्यो फेरि ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। नीति निर्माणको तहबाट गर्नुपर्ने केही छ अब बाँकी यहाँलाई के लाग्छ? संविधानमा यहाँले भन्नुभयो मौलिक हकका रूपमा नै यहाँ धारा 44 को भाग 3 मा राखिसकिया छ भनेर अघि पनि यहाँले भन्नुभयो। अब नीति निर्माण तहको संवैधानिक रूपमा कानुनी रूपमा केही बाधाहरू छन् अथवा अब चाहिँ कानुन बनिसकेपछि केही ऐनहरू बन्ने कुरा र अनि कानुनको प्रभावकारी कार्यान्वयन चुनौती त छँदैछ। फेरि जस कानुनमा अब समस्या छैन, कानुनमा समस्या छैन, अब कार्यान्वयनमा चुनौती छ। कार्यान्वयनका चुनौतीहरू छन्। अब कार्यान्वयनको चुनौतीहरू भनेको चाहिँ राज्य अझै पनि चाहिँ उत्पीडित मैत्री बनिसकेका छैन कि भन्ने राज्य संयन्त्रहरू चाहिँ जे छन्, जस्तै दलितमाथि चाहिँ विभेद भयो, ऊमाथि चाहिँ अन्याय भयो, अत्याचार भयो, उजुरी दिन गयो भने चाहिँ हतपत उजुरी चाहिँ सुनवाई नहुने त्यो परिस्थिति किन अलिकति जामुन त त्यसो भए गोपीबहादुर सर? त्यसमा त्यो परिस्थिति कसरी सिर्जना हुन सक्छ? कानुनले दिएको संविधानले दिएको अधिकार, मेरो मौलिक अधिकार गएर मैले न्याय पाऊँ भन्दा न्याय पाउने अवस्था छैन र अझै दलित? त्यो चाहिँ छैन। किन यो परिस्थिति आइलाग्यो? त्यो अहिले राज्य परिवर्तन त भयो हैन, तर अब राज्यमा जुन एउटा खालको संस्कार छ नि, परम्परागत संस्कार के, यो परम्परागत ब्युरोक्रेसी हो। अनि परम्परागत चाहिँ पुराना कानुनहरू पनि जीवित छन् हैन। अनि त्यो ब्युरोक्रेसीको मेन्टालिटीको कुरा हैन, त्यो मेन्टालिटीको कारणले गर्दाखेरि चाहिँ अब पहुँच हुनेहरू, पावरमा हुनेहरू, पैसा हुनेहरूको चाहिँ दबदबा त यो समाजमा छ नि। त्यसो गर्दाखेरि चाहिँ गाउँको सामान्य चाहिँ त्यो दलितले ऊमाथि भएको चाहिँ विभेदको विरुद्ध चाहिँ उजुरी गर्न जाँदाखेरि चाहिँ प्रहरी प्रशासनले सुनवाई गरेन भन्ने गुनासोहरू हामी कहाँ धेरै आउँछन्। अनि हामीले भन्नुपर्ने, काहीँ मिडियामा भनिदिनु पर्ने, काहीँ चाहिँ के अरे पुलिस प्रशासनलाई हामीले भनिदिनु पर्ने, काहीँ चाहिँ अब के अरे न्यायालयमा चाहिँ हामीले भनिदिनु पर्ने स्थिति आउँछ भने त्यो त सहज, त्यसले राज्यले चाहिँ उसले आफ्नो चाहिँ कर्तव्यभित्र, उसको चाहिँ दायित्वभित्र परेको विषयलाई पनि चाहिँ नेग्लिजेन्स गरे त देखियो नि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो आम रूपमा त होइन, तर फेरि अंश-अंशमा जाँदाखेरि चाहिँ यी खालका समस्याहरू छन्। यो एउटा चुनौती हो। यो चुनौती पनि बिस्तारै हल हुन्छ। फेरि जो स्थानीय सरकार वडा तहमा चाहिँ त्यहाँ दलित महिलाको चाहिँ उपस्थिति भइसकेपछि, त्यो उपस्थिति भइसकेपछि फेरि कतिपय केसहरू चाहिँ त्यही स्थानीय सरकारको चाहिँ आफ्नै न्यायालय पनि छ। त्यसो हुँदाखेरि अब पुलिस प्रशासनमा जाँदाखेरि एउटा स्थिति देख्छु म होइन। त्यसपछि अब त्यहाँ जनप्रतिनिधिको उपस्थिति भएको पालिका स्तरमा जाँदाखेरि चाहिँ त्यो फेरि बिस्तारै हल हुँदै पनि गएको छ। त्यसो गर्दाखेरि यो क्रमशः बिस्तारै हल हुँदै जाने विषय हो, हल हुन्छ। तर केही समयको लागि होला यो चुनौती जस्तो त देखाएको छु फेरि मैले। हजुर, अब कहिलेसम्ममा दलित नभन्ने परिस्थिति आउला? अब दलित भनेको एउटा पहिचान हो होइन। अब जबसम्म चाहिँ अब हाम्रै कुरा गर्नुहुन्छ भने हाम्रो एउटा दर्शन छ, मालेवादी दर्शनको कुरा गर्नुहुन्छ भने हामीले साम्यवादको परिकल्पना गरेका छौँ नि त। मार्क्सले त त्यो परिकल्पना गर्नुभयो। त्यो समाजमा पुग्न सकियो भने त यहाँ राज्य पनि हुँदैन, बन्दुक पनि हुँदैन, वर्ग पनि हुँदैन, जातीय चाहिँ र लिङ्गीय र यो क्षेत्रीय खालका विभेद र उत्पीडनहरू पनि हुँदैन। त्यो त सुदूर भविष्यको कुरा हो। त्यो खाली साम्यवादको परिकल्पना अलिकति टाढाकै चीज होला जस्तो लाग्छ राजनीतिक रूपमा पनि हाम्रो समाज र वस्तुस्थिति हेर्दा। तर नेपाली समाजमा चाहिँ यो कहाँ गइसकेपछि हल हुन्छ भने समृद्ध नेपाल भइसकेपछि त्यो हल हुन्छ आर्थिक रूपमा हैन। यो वर्गीय रूपमा चाहिँ जुन विभेद छ, वर्गीय रूपमा चाहिँ विभेदको जब अन्त्य हुन्छ, असमानताको चाहिँ अन्त्य हुन्छ र चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न समाज हामी निर्माण गर्छौँ। त्यहाँसम्म पुगेपछि यो दलित भन्ने अहिलेको राजनीतिको लिडरसिपले, अहिलेकै राजनीतिक सोचले चाहिँ रहँदैन, ड्राइभ गरिरहँदाखेरि यो अन्त्य हुने सम्भावना छ कि छैन? अब यसको यहाँले त साम्यवादमा पुगेपछि यसो होला परिकल्पना भन्नुभयो होइन। तर
तर अहिलेको वस्तुस्थिति अहिले अब यसको विकल्प पनि त हामीसँग छैन नि त होइन। हिजो चाहिँ राणा शासन थियो, राणा शासन हुँदाखेरिको छुट्टै खालको चाहिँ समाज व्यवस्था सामाजिक विभेद जुन खालको स्थिति थियो, पञ्चायतकालमा अर्कै खालको थियो, बहुदल आइसकेपछि अर्कै भयो। अहिले त गणतन्त्र आयो नि त। गणतन्त्र आइसकेपछि चाहिँ उत्पीडितहरूको एजेन्डाहरूलाई सम्बोधन गर्ने भनेको चाहिँ एउटा समावेशी राज्यमा प्रतिनिधित्वको कुरा उठायौँ हामीले होइन। दलितहरू, महिलाहरू होइन, विभिन्न क्षेत्रमा चाहिँ उत्पीडनमा परिएको वर्ग, जात र समुदायको चाहिँ राज्यमा प्रतिनिधित्वको कुरा भनेर उठायौँ। त्यो मोटामोटी चाहिँ हल भएकै विषय छ होइन। अब अर्को कुरो चाहिँ सङ्घीय व्यवस्था अन्तर्गत चाहिँ उत्पीडनमा पारिएका समुदायको चाहिँ पहिचान र अधिकारलाई चाहिँ सुनिश्चित गर्ने र राज्यमा चाहिँ जनताको पहुँच र राज्य चाहिँ जनताको चाहिँ निगरानीमा हुनुपर्छ भन्ने विषय जसरी हामीले उठायौँ र त्यो अहिले मोटामोटी सम्बोधन हुने स्थितितिरै गइराखेको छ भने मैले भन्नु खोजेँ सक्षमताका आधारमा नि दलितहरू एउटा कम्पिटिटिभ लेभलमा हजुर आउने वातावरण कस्तो छ, कतिको परिस्थिति छ, त्यो स्थिति मलाई कोटा चाहिँदैन, म भेटेर खान सक्छु कसैसँग, अथवा राजनीतिक रूपमा होस् प्रशासनिक रूपमा होस् जुनसुकै क्षेत्रमा पनि म कुनै दलितको कोटा होइन कि म सक्षमताका आधारमा खान सक्छु भन्ने त्यो वर्ग कहाँसम्म आइपुगेको छ मलाई यति मात्र बताइदिनुहोस् न। अहिले अब 14% हो दलित नेपालमा होइन। अब त्यसमा चाहिँ मैले सरसर्ती हेर्दाखेरि चाहिँ इन टोटलमा त्यो 14लाई 100 मान्ने हो भने चाहिँ के अरे 20% जति त्यो लेभलमा दलित चाहिँ समुदायका मान्छेहरू चाहिँ दलित जातका मान्छेहरू हामी स्वस्थ प्रतिस्पर्धा गरेर चाहिँ आउन सक्छौँ भन्ने त्यो मतलब शिक्षाको लेभल उठेका मान्छेहरू पनि छन् धेरै होइन। आर्थिक रूपमा पनि चाहिँ सम्पन्न एउटा हैसियत भएका मान्छेहरू पनि छन् र शारीरिक मानसिक र आर्थिक भौतिक सबै हिसाबले चाहिँ सक्षमहरूको एउटा टिम छ। त्यो त फेरि फ्री कम्पिटिसनमै म यो दलित भन्न मलाई यो पहिचान पनि चाहिँदैन, मलाई कोटा पनि चाहिँदैन, म चाहिँ लडेर चाहिँ आफ्नो क्षमता देखाएर चाहिँ खाने हो गर्ने हो भन्ने मान्छेहरूको चाहिँ टिम पनि बिस्तारै बन्दै गएको छ। त्यो बिस्तारै बन्छ, फेरि बढ्दै जान्छ, बिस्तारै जे होस् परिवर्तन आउँदैछ। अब अन्त्यमा थोरै राजनीतिक कुरा गरेर सकाउँ होला। यहाँ राष्ट्रिय सभाको सदस्य, माओवादी केन्द्रको केन्द्रीय सदस्य होइन, यहाँको दलले स्थानीय तहको चुनावमा जुन हासिल गर्यो नि जित, त्यसबाट सन्तुष्ट छ होइन माओवादी केन्द्र? अब माओवादी केन्द्र सन्तुष्टै छ, खुसी लाग्यो होला गठबन्धन गरेर जाँदाखेरि। माओवादी केन्द्र चाहिँ पहिला 106वटा पालिकामा चाहिँ जितेको थियो होइन, अहिले 121 भयो। यो गठबन्धन गर्दाको नतिजा हो कि होइन? उपमेयरमा पनि हामीले चाहिँ 126 ठाउँ जित्यौँ भनिसकेपछि माओवादीको 106वटा गाउँपालिकाको उपस्थिति बढेर अहिले 200 को हाराहारीमा पुग्यो। त्यो हिसाबले एउटा। दोस्रो कुरा चाहिँ अरू पार्टीहरूले विशेष गरेर चाहिँ नेकपा एमाले चाहिँ अब माओवादी सिद्धियो भनेको थियो। माओवादी सिद्धियो र माओवादीलाई अब टच बाल्न खोज्नुपर्छ, गुगलमा खोज्नुपर्छ भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले त भनेकै पनि थिए। र यो फेरि विभिन्न एजेन्सीहरूको बुझाइ पनि के थियो भने माओवादी त्यही 20-30 सिट हो, त्योभन्दा आउँदैन, माओवादी अब सिद्धियो, माओवादीको औचित्य सिद्धिसक्यो भन्ने एउटा बुझाइको लेभल थियो। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीले सोचेभन्दा राम्रो नतिजा एउटा गठबन्धन गरेर पनि हो। अर्को कुरा के हो भने माओवादी आफै राज्य सञ्चालनको चाहिँ के अरे मुख्य भूमिका त नहुन सक्छ, तर मुख्य भूमिका जानेहरूलाई चाहिँ के अरे अगाडि बढाउनको लागि चाहिँ यो पर्याप्त छ। माओवादी पार्टी चाहिँ राजनीतिको चाहिँ केन्द्रमै छ, केन्द्र भागमै छ, यसको औचित्य सिद्धिएको छैन भन्ने एउटा मनोविज्ञान, एउटा आधार पनि अहिले चाहिँ देखिएको छ। अब यो हिसाबले हेर्दाखेरि अब अर्को चाहिँ फेरि माओवादी सिद्धिएर फाइदा थियो त भन्दाखेरि 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन र सबै परिवर्तनकारी आन्दोलनको क्रममा हामीले जे एजेन्डा उठाएर लड्यौँ, आज त्यही एजेन्डामा देश चलिरहेको छ नि। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, त्यही त कुरा छ नि। त्यो अब एजेन्डा सक्यो माओवादीको, अब माओवादी राजनीतिक रूपमा कमजोर भयो भन्छ नि। यसको औचित्य सिद्धि नै भनेको त
औचित्य सकिएको होइन एजेन्डा सकिएको भन्छन् मतलब के गणतन्त्र औचित्य त किन सकिन्थ्यो यहाँहरूले गणतन्त्र र के अरे समावेशी लोकतन्त्र संघीयता लगायतका धर्मनिरपेक्षता यी सबै एजेन्डाकै औचित्य सकिनु पर्यो नि त होइन यो सकिया भोलिपल्ट माओवादी सिद्धिने हो एजेन्डा चाहिँ सक्यो भन्न थालेका छन् अब के एजेन्डा त माओवादीको अबको माओवादीको एजेन्डा भनेको चाहिँ समृद्ध नेपाल हो नि सुखी नेपाली र समृद्ध नेपाल भन्न हामी भनेकै छौँ अब हामी यो गणतन्त्र संघीयता धर्मनिरपेक्षता र समानुपाती समावेशी लोकतन्त्र भन्न हामीले जे भनेका छौँ यसलाई संस्थागत गर्ने हो यसको जगमा टेकेर चाहिँ देशलाई चाहिँ समृद्धिको बाटोतर्फ विकासको बाटोतर्फ चाहिँ अगाडि बढाउँदै अब समाजवादतिर जानुपर्छ भन्ने हाम्रो प्रश्न खाएकै छ नि त्यसमा हाम्रो अन्तिममा मलाई समय पनि सकिन लाग्यो अन्तिममा सङ्घीय इलेक्सनमा पनि यहाँहरू सँगसँगै जाने हो गठबन्धनसँगै अब यो गठबन्धन सङ्घीय इलेक्सनसम्म चाहिँ जान्छ कन्टिन्यू नै जान्छ त्यसमा अब चाहिँ हामीले गठबन्धन एउटा सन्दर्भमा गरे हौँ जब चाहिँ संविधान लोकतन्त्र र चाहिँ राष्ट्रको स्वाधीनतामाथि चाहिँ प्रहार भयो यो गठबन्धन गरेर चाहिँ हामीले संसद नजोगाएको भए नबचाएको भए पुनर्स्थापना नभएको भएदेखि आज देश गृहयुद्धमा हुन्थ्यो ठिक छ त्यो एउटा पाटो हो हामी यता चुनावको कुरा गर्दैछौँ जेलमा हुन्थ्यो होला नि होइन त्यो स्थिति हुन्थ्यो त्यो एउटा सन्दर्भबाट भएको कारणले गर्दाखेरि यो चाहिँ फेरि कन्टिन्यू जान्छ र कन्टिन्यू जानुपर्छ भन्ने मेरो पनि मान्यता हो हस् गोपीबहादुर सर यहाँले समय दिनुभयो आफ्नो विचारहरू राखिदिनु जीवनजी तपाईँलाई पनि मेरो आफ्नो तर्फबाट मेरा केही कुराहरू यो प्राइम टेलिभिजन मार्फत चाहिँ आज यो चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको चाहिँ 16औं वर्ष प्रवेशको अवसरमा चाहिँ मेरा केही कुराहरू राख्ने मौका दिनु धन्यवाद हस् थ्याङ्क यू सो मच हुनुहुन्थ्यो गोपीबहादुर आछामी राष्ट्रिय सभा सदस्य र माओवादी केन्द्रका केन्द्रीय सदस्य